सेक्सी टाइपको बनाएको छ कि अनि एकदम सेक्सी भएर एकदम कस्तो हुने त्यस्तो फिलिङ आउँछ कि मलाई एकदम गर्न मन लाग्ने होइन एकदम गर्न मन लाग्ने त्यस्तो फिलिङ्स आउँछ होइन पुछहरू कि चाको पलबाट गर्दैन गर्छ नि त प्रायः बाहिरको मान्छेले होइन तपाईँ त्यो जुन भन्नुभयो नि त्यो अनुभव छ कि छैन आजसम्म तपाईँले त्यस्तो एकचोटि दुईचोटि केही भएको छ त्यस्तो अनुभव छ गरेको छ अहिले कस्तो हुँदो रहेछ गाह्रो हुन्छ कि जस्तै गाह्रो हुन्छ ट्राई गरेछ ट्राई भन्नाले अब डग स्टाइल हुँदै होइन कि होइन तर पछाडिको मैले अघि भने नि डग स्टाइल मनपर्छ तपाईँलाई डग स्टाइल मनपर्छ होइन छन् अब नहेर्ने ठाउँतिर छन् अब तपाईँलाई देखाउँ भने अब के भन्नु अब तपाईँ सिको होला नहेर्ने ठाउँ चाहिँ कहाँ भन्नु नहेर्ने ठाउँ चाहिँ कुन ठाउँलाई नहेर्ने ठाउँ भनिन्छ कि देखाउनु पऱ्यो हो तपाईँलाई सिको सक्नुहुन्छ देखाउनु कि सक्दैन भन्नुको परी तामाङ हो देखाइदिन्छु अहिले म अनि तपाईँ नै सिख भएर चाहिँ केटालाई बोलाउनु भएको हजुर हो कति जति चाहिँ पुग्यो होला त आज सोचेर विचार गरेर बिस्तारै आनन्दले दिमागले सोचेर भन्नुहोस् म नभनौँ त्यो कुरो चाहिँ नभनौँ म त्यो पहिले नै भनिसकेँ होइन त्यो त अब मेरो अन्दाज हो अन्दाजले चाहिँ त्यति पुग्यो होला भन्ने मैले त्यो चाहिँ भनेको हो तर अहिले पनि नर्मल्ली भन्दा पनि 100-150 चाहिँ काट्यो 100-150 त्योभन्दा बढी नै होला जस्तो लाग्छ मलाई चाहिँ फ्याक्ट कुरो रियल फ्याक्ट कुरो रियल चाहिँ बढी नै होला नि जस्तै पनि चाहिँ अलिकति म इन्टरटेनमेन्टतिर जान चाहेँ होइन अलिकति रमाइलोको लागि पनि तपाईँको बुझाइमा शेष के हो खास भन्नै पर्दाखेरि शेष के हो नि सबैले चाहिन्छ होइन मजा लिने त्यस्तै हो तर मजा लिँदा लिँदै पनि कतिको नाजायज सम्बन्धबाट विभिन्न घटनाहरू घट्ने गरेका छन् होइन अब केटीलाई पेट बोकाएर केटाहरू फरार हुने अथवा चाहिँ बच्चाहरू जन्माएर फाल्ने यस्ता यस्ता विकृतिहरू पनि आएका छन् यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ त्यस्तो नहोस् होइन अब त्यस्तो नहुनाले के चाहिँ गर्नु पर्यो त्यस्तो नहुनु अब सेफ्टी प्रयोग गर्नु पर्यो होइन सेफ्टी भनेर के युज गर्ने कन्डम हजुर कन्डम युज गर्नुपर्छ तपाईँ पनि युज गर्नुहुन्छ ए म त युज गर्छु आफ्नो लागि एकदम केयर गर्छु होइन सुरक्षाको लागि म युज गर्छु र म आफैले पनि लगाइदिन्छु कि बोकेर हिँड्नुहुन्छ तपाईँ बोकेर हिँड्दैन कहाँ बोकेर हिँड्छु अब हुन मसँग सम्पर्क बस्ने केटाहरूले अब भन्छु नि त होइन ल्याऊ भन्छु नि त मैले होइन अनि त्यसै कसै केटाहरूलाई त लाउनु पनि आउँदैन होइन मैले जान्दिन है भनेछ भन्छ नि त होइन अनि म आफैले कसै केटाहरू म आफैले लाउँछु कि जस्तै धेरै प्रकारको हुन्छ पनि होइन कस्तो खालको चाहिँ विशेष कस्तो कुन चाहिँ कन्डम युज गर्न चाहनुहुन्छ तपाईँ रुचाउनुहुन्छ अब उनीहरू जस्तो लिएर आउँछ त्यस्तो युज गर्ने त हो नि अब के भन्नु सबैको नाम भन्नु कहाँ सक्छ त होइन अब जस्तो लिएर आउँछ त्यस्तो युज गर्ने हो तर त्यति युज गर्दा फुट्ने अथवा त्यस्तो डर हुँदैन त्यस्तो फुट्ने सुन्ने मबाट त भएको छैन यदि बाई चान्स फुट्यो भने म चाहिँ अब जजाउन जान्छु तिन महिनामा जजाइरहेको हुन्छ म भए पनि नभए पनि किन आफ्नो स्वास्थ्यको लागि एकदम केयर गर्छु होइन अनि पछि आफ्नो लागि हो होइन अब बाई चान्स त्यस्तो केही नहोस् होइन कसैलाई पनि त्यस्तो केही नहोस् रोग नहोस् होइन अब त्यस्तो भन्न चाहन्छु होइन तर कतिपय कमेन्टहरूमा अथवा बाहिरतिर फरितामा यस्तो बडीसँग चाहिँ सम्पर्क गरेर रहेछ उसलाई त डेन्जर रोग लाग्यो कि हो कि भन्ने त्यस्तो भन्छ नि त्यस्तो कतिले भन्छ कि ए तिमी त यति 50-60 हजार पुगिसकेको रहेछ तिमी त यस्तो रोगको भारी होला है भन्छ कि कतिले होइन त्यस्तो भन्छ नि तर होला नि होला नि भन्छु म कि होइन अब उनीहरूलाई थाहा हुँदैन नि त हो कि म सबै त्यस्तो प्रयोग गरेर अब गरिसके गर्ने मान्छेलाई थाहा हुन्छ नि हो कि नगर्ने मान्छेले त्यो भएपछि पछि कुरो गरेर हुन्छ त होइन गर्ने मान्छेलाई थाहा हुन्छ नि त तर तपाईँ आफूले लगाउनु पर्छ म आफै लगाए हुन्छ अनि गर्ने मैले थाहा हुन्छ त हो कि भन्नु तपाईँलाई चाहिँ डर जस्तो लाग्दैन यस्तो गरेपछि रोग लाग्यो भने मलाई जिन्दगी बर्बाद हुन्छ भनेर लाग्छ लाग्दैन होइन होइन त्यो डर लाग्दैन मलाई एउटा चिज डर लाग्ने किनभने अब घरमा मैले सबै चिजहरू मैले ह्यान्डल गर्नुपर्छ होइन त्यो चाहिँ मबाट केही नहोस् परमेश्वर भगवान् होइन गडले सम्झिन्छु मलाई म माथि त्यस्तो केही पनि नहोस् म आफूले म एकदम सक्सेसफुल भएर बसिरहेको छु होइन त्यस्तो केही नहोस् भएको पनि छैन होइन त्यस्तो केही नहोस् भन्छ कि तर तपाईँहरू जसरी सम्बन्धमा रहँदा रहँदै अथवा त्यो जुन सेक्सुअल एक्टिभिटिज गर्दा गर्दै बिचैमा कहिलेकाहीँ फुटेको कन्डम फुटेको त्यस्तो छ भन्नु कि त्यस्तो कहिलेकाहीँ त्यस्तो भएको छ होइन तर म त्यो हातबाट म चेक गर्नु 3 महिनापछि म चेक गर्न जान्छु
तर त्यसरी खतरै रोग लाग्यो भने पनि तुरुन्त नदेखिने भन्ने पनि भन्छन्। अब तिन तिन महिनामा चेक गर्नुपर्छ नि त। अब अहिले बाई चान्स अहिले त्यो कन्डम फुट्यो भने अहिले भर्खरै रोग त्यो देखाउँछ त, देख्दैन नि त होइन। तिन महिनापछि जानुहोस् होइन, अनि चेक गर्नुहोस्, अनि त्यसमा केही देखायो भने एकदम ढुक्क। जस्तै तपाईँले रिलेसनको कुरा उठाल्नुभयो होइन, एकदम फ्रेङ्क खुलेर बोल्नुभयो, मलाई पनि सोध्न सजिलो भयो। तपाईँ यसरी सम्बन्ध राख्दाखेरि अथवा युवाहरूसँग सम्बन्ध राख्दाखेरि कुन हिसाबले राख्नुहुन्छ? उहाँबाट चाहिँ केही निश्चित पैसा पनि लिनुहुन्छ कि अथवा मन मिलेर गर्नुहुन्छ कि यो खुलाउनु मिल्छ मिल्दैन? मैले भने नि मेरो बाचे त हो होइन, अनि त्यो सितैमा त गरिँदैन, म जुन कुरा पनि म डिल गरेर गर्ने हो होइन, त्यही भएर त्यही हो। डिल गर्दा कति गर्नुहुन्छ भन्न मिल्छ कि मिल्दैन? मैले सोध्न मिल्थ्यो मिल्दैन मैले सोधेँ। नेपाली त हो होइन, नेपाली त हो, अब दिन सक्दैन धेरै होइन, त्यस्तै अब 25-30 हजार त्यस्तै हो होल नाइटको। यस, विदेशी गर्नु पऱ्यो भने? विदेशी इन्डियनहरूसँग चाहिँ भएको छैन, इन्डियनसँग चाहिँ अलिक डिमान्ड टोक्छु अलिक धेरै। कति लिनुहुन्छ इन्डियनसँग चाहिँ? 50-60 हजार, 80-90 हजार हेरी हेरी लिन्छु। अझै युरोपियन अमेरिकनहरूसँग छ कि छैन तपाईँ? म गरेको छु। जस्तै युरोपियन अमेरिकनहरूसँग गर्न पाए चाहिँ अलिकति राम्रो हुन्थ्यो कि भन्ने लाग्छ, लाग्दैन कहिले? लाग्दा लागिहाल्छ नि, तर म अफर त आएको, म नगएको। किन? डर लागेर कि खास किन? धेरै दुःख दिन्छ भनेर कि, मलाई सब कुरो पैसा मतलब गरेर जे पे त्यही गर्नु त हुँदैन नि होइन, अलिकति त्यही भएर त्यस्तो हुन्छ। अब बाहिरको मान्छेहरू ह्याकमा गर्न सक्छ, पछाडि गर्नु खोज्छ कि प्रायः होइन, अनि त्यस्तो मलाई मन पर्दैन होइन, त्यही भएर। मसि पछाडि साइडबाट चाहिँ तपाईँ गर्न रुचाउनुहुन्न? पछाडि साइड भन्नाले अब काट्दै भनौँ भने मलद्वार सेक्स भन्छ पछाडि कि, चाका चाको पलबाट गर्दैन, गर्छ नि त प्रायः बाहिरको मान्छेले होइन। तपाईँ त्यो जुन भन्नुभयो नि त्यो अनुभव छ कि छैन आजसम्म तपाईँले? त्यस्तो एकचोटि दुईचोटि केही भएको छ त्यस्तो अनुभव छ? गरेको छ अहिले। कस्तो हुँदो रहेछ? गाह्रो हुन्छ कि, जस्तै गाह्रो हुन्छ, ट्राई गरेछ भने चाहिँ जस्तै नेपालीसँग भन्दा विदेशीसँग चाहिँ अलिकति सजिलो हुन्छ न अरे भन्छ नि त। सजिलो पनि हो, तर पनि यस्तो के उनीहरूले कुनैले गर्नेले गर्छ, कुनैले गर्दैन होइन, उनीहरू पछाडिबाट प्रायः गर्न खोज्छ कि विदेशी, प्रायः भन्नाले अब डग स्टाइल हुँदै होइन कि होइन, तर पछाडिको हातमा के पछाडि अब भनौँ न होइन चाकको पलमा हाल्नु खोज्छ कि। त्यहाँदेखि तपाईँ त्यस्तो घटनामा परिसक्नु भएको छ एक दुईचोटि चाहिँ? म त्यस्तो घट्न परेको छैन, तर म आफ्नै मान्छेसँग चाहिँ पछि ट्राई गर्छु नेपालीसँग। त्यसरी बसिसके पछाडि तपाईँलाई कसैले पैसा नतिरिकन भागेको अथवा पैसा नदिकन हिँडेको त्यस्तो कुनै घटनाहरू छन्? त्यस्तो छैन, अब अगाडि नै डिल गर्नुहुन्छ? म अगाडि नै पैसा लिएर गर्छु नि त, जब हातमा पैसा हुन्छ होइन, जब हातमा पैसा पारेपछि अनि काम सुरु गर्ने हो होइन। एकजना मात्र फेला पारेको छैन मैले, किनकि आफ्नै मान्छे चिनेको भएर आफ्नै मान्छेबाट गरेको थियो होइन, अनि लास्टमा पैसाको कुरो गरेर एकदम किचिच गर्नु थालेँ कि, अनि त्यसरी मैले भने कि होइन यो मेरो काम हो, मेरो बाचे त छ, हेर तिमीले यस्तो गर्न पाइँदैन होइन, अनि भोलि तिमीले यस्तो गऱ्यो भने भोलि म तिमीलाई फेरि, तिम्रो त बालबच्चा फ्यामिली छ नि त होइन, बुढा बुढीहरू छ नि त हो कि होइन, बालबच्चा फ्यामिली भएको मान्छे यस्तो गऱ्यो भने भोलि तिम्रो पनि बेजेत हो कि होइन, उसको पनि बेजेत भरे। अब मैले त्यस्तो केही गरेँ भने तिम्रो घरबाट गएँ सबै गयो होइन, भोलि अब मेरो त मैले त भने नि त होइन, मेरो त यस्तो चाहिँ हो, हेर यस्तो भयो भने मलाई यस्तो गऱ्यो भने भोलि म केस चाहिँ गर्छु तिमीलाई, जस्तो भने मेरो यति पैसा खाएको छ भने म केस गर्छु होइन, तर तिम्रो फ्यामिली चाहिँ तिमीसँग त धेरै टाढो हुन्छ, यस्तो चाहिँ नहोस्, यस्तो चाहिँ नगरोस् भन्छु कि। म एकजनालाई चाहिँ मैले त्यस्तो गरेछ, अनि त्यसले अब त्योसँग मसँग पैसा छैन, अनि त्यो भनेर फाइफुइ गर्न थालेँ, अनि त्यसलाई समातेर अनि त्यसको एटिएम कार्ड हुन्छ कि ब्याङ्क हुन्छ जस्तो भने पैसा निकाल मलाई दिने भने त्यसले लगेर म पैसा निकालिदिएको छ त्यसले मलाई त्यस्तो गरेँ। जस्तै तपाईँलाई थाहा छ कि छैन, जुन तपाईँले बताउनु भयो जुन काम गर्छु भन्नुभयो कहिले काहीँ होइन बाध्यताले गर्छु भन्नुभयो, त्यो काम नेपालमा आजसम्म कानुनले वर्जित गरेको छ, तपाईँलाई यसमा कतिको थाहा छ के छ तपाईँलाई? थाहा छ मलाई, त्यो ब्याङ्क थाहा छ मलाई होइन,
त्यो साइड पनि ब्याङ गर् म त्यो ब्याङ थाहा छ मलाई होइन तर पनि कस्तो नि अब बाध्यता नगरौँ नहुने किनकि अब त्यस्तो मैले त खासै त्यस्तो खोज्दै हिँड्ने त्यो चाहिँ म त्यस्तो छैन अब कुनै कुनै सम्पर्कमा आयो भने चाहिँ होइन अब जाने हो नत्र त्यो आफ्नो काममा ध्यान दिएर बस्ने हो तर तपाईँले जुन भन्नुभयो भने जति लिन्छु भन्नुभयो त्यो त अलिकति महँगो नै होइन र त्यो कुरो त अब दुईजना अब बसेर कुरो गरौँ छलफल कुरो गर्छ नि त पछि होइन अनि त्यही भएर जाँदाखेरि चाहिँ कहाँ जानुहुन्छ तपाईँ जस्तै होटलमा जानुहुन्छ अथवा घरमै ल्याउनुहुन्छ अथवा उसको घरमा जानुहुन्छ के हुन्छ त्यस्तो अब होटलमा जान्छु होटलमा यसरी त्यस्तो ठाउँमा जाँदाखेरि तपाईँले कहिलेकाहीँ केही अप्ठ्यारो पनि परेको छ कानुनी हिसाबले पुलिस प्रशासनबाट त्यस्तो छैन त्यस्तो केही भएको छैन परेको छैन तर त्यस्तो पऱ्यो भने के गर्नुहुन्छ त्यस्तो पऱ्यो भने नपरोस् के परेको पनि छैन नपरोस् होइन त्यस्तो जहाँ पाए त्यही जाँदिनँ होइन राम्रो ठाउँमा सुरक्षित भएर राम्रो ठाउँमा जाने हो होइन जहाँ पाए त्यही गयो भने चाहिँ त्यो त पर्छ होइन अझसम्म परेको छैन नपरोस् पनि तपाईँ यसमा धेरै एक्सपिरियन्स हुनुहुन्छ होइन अनुभवी हुनुहुन्छ यो कामको लागि तपाईँलाई कुन स्टाइल नै मनपर्छ गर्न चाहिँ मलाई अघि भने नि डग स्टाइल मनपर्छ डग स्टाइल मनपर्छ होइन हजुर जस्तै कस्तो खालको युवा देख्दाखेरि तपाईँलाई चाहिँ त्यस्तो सिक हुनुहुन्छ होइन ह्यान्डसम अथवा शारीरिक बनावट फेस होइन फिजिकल फिटनेस कस्तो खालको युवा देख्दा चाहिँ तपाईँलाई सिक हुन्छ पैसा भए पुग्छ मलाई पैसा भयो भने त मलाई होइन सबै अब भनौँ न सबै मान्छेमै तर पैसो भन्दैमा कसै एकदमै डटी पनि हुनसक्छ होइन किनभने कोही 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 होइन कसै चाहिँ नि अब हरेक कुरो दुर्गन्धित फोहोरी भएर पनि आउनसक्छ कोही गजडिया मातेर आउनु पनि सक्छ त्यस्तोसँग म भनौँ न अब त्यस्तोलाई त म पहिले नै भन्यो नि त सफा सुफा गर्नु होइन र त्यही नै फोहोर भयो भने आफैले पानीले सफा गर्ने हो होइन आफैले पानीले सफा गर्ने अब जुन काम गर्नुभन्दा अगाडि त्यही गर्ने हो अरू जस्तै तपाईँले अरू काम नगरेर तपाईँ किन उमेर छ बल भइसो छ तागत छ होइन अरू काम नगरेर त्यही गर्न चाहिँ किन तपाईँ मैले तपाईँलाई अघि नै भनिसकेँ नि त मेरो त्यो मात्र काम हो त्यो भनेको मेरो हुँदैन कि कहिले काहीँ सम टाइम होइन भन्नाले कति महिनामा एकचोटि के भन्नु अब महिना कतिचोटि आउँछ होइन राम्रो मान्छे अनि त्यो भयो मात्रै हो होइन तर अब आफ्नो काममा ध्यान दिन्छु नि त म कहिले काहीँ महिनामा एकचोटि हुन्छ कहिले महिना दुईचोटि कहिले वर्षमा एक दुईचोटि पनि एकदम त्यो त्यो यति भन्नु त्यो त फिक्स छैन हुनसक्छ त्यही हो अब बिहे चाहिँ कहिले गर्ने त किन हतार भयो तपाईँलाई तपाईँको बिहे तपाईँ तपाईँको बिहे खान आउनु पऱ्यो नि त अनि तपाईँले बिहे गर्नुभयो मैले गरिसकेँ ए होला सायद हामी जत्रो बालबच्चा होला होइन के नत्र मसँग गर्ने विचार राख्नु थियो गर्ने नि त गर्ने हो र होइन गर्ने भन्नु चाहिँ तपाईँ किन नाचिरहनु भएको होइन अब तपाईँहरू बढी एक्सपेन्सिभ हुनुहुँदो रहेछ होइन तपाईँलाई म फेसन गर्नै सक्दिनँ होला तपाईँ क्रिम पाउडर किनिनु सक्दिनँ होला क्रिम पाउडर के मेकअप गरेर जस्तो देखिन्छ होइन जे हो तपाईँलाई बढी मैले आज चाहिँ अलिअलि गाजर लाएको छैन त्यति मात्र हो होइन तर म त्यति मेकअप गर्दिनँ तपाईँ नेचुरली राम्रै हुनुहुन्छ राम्रै छैन के कहाँ राम्रो हुनु तर अघि नै कुरो सुरुमा उठाएको थियो पहिला एकदम स्लिम हुनुहुन्थ्यो होइन अहिले त अलिक मोटाउनु भएको छ होइन सबै कुरो मासु अलिकति मासु लागेर गम्म भएको छ तपाईँले कति होइन नि त अब सबै कुरा छोडेँ मैले जाँदसी छुरोड सबै कुरा छोडेँ अनि खानाको टाइम छ अहिले होइन खानाको टाइम छ कामको टाइम छ त्यही भएर चाहिँ अनि अलिक मोटाउने कारण त्यही हो होइन पहिला जस्तै अब धेरै जस्तो बाहिर हिँड्ने खाने ल्याङफ्याङ अब त्यस्तो भनौँ ल्याङफ्याङ भन्नाले अब खाइरहने प्रायः अब ड्रिङ्कहरू गर्ने चुरोट तान्ने साथीभाइहरूसँग त्यस्तो भएर चाहिँ अनि खाना पनि टाइम हुँदैन नि त त्यही भएर चाहिँ अलिकति दुब्लो हुने हो होइन भनेपछि अहिले चाहिँ ड्रिङ्क चुरोट केही पनि गर्नुहुन्न अहिले म धेरै सुत्रिसक्यो पहिला जस्तो छैन किन छोड्नुभएको समटाइम त्यो वाइनहरू चाहिँ लिन्छु होइन अनि अरू तर खाइरहेको चिज युज गरिरहेको चिज म एक्कासी छोडेको त होइन मैले बिस्तारै बिस्तारै छोडेको हो तर एक्कासी छोड्यो भने त मान्छेले गाह्रो हुन्छ नि त होइन
त्यो नसा हो, जे चिज जे चिज पनि नसा हो होइन, त्यसलाई छोड्यो भने धेरै गाह्रो हुन्छ, तर मैले बिस्तारै छोडेको। जस्तै तपाईँले टाटो मार्नु भएको छ, हातमा त देखिरहेको छ, त्यो जुन भिडियोमा त पछाडितिर सबैतिर देखिएको पनि थियो होइन, टाटो चाहिँ अरू ठाउँ कता कता पछि पनि थप्नु हो कि भएन? टाटोहरू छैन, यतिमा त छैन, पछाडि पछाडिमा छ अनि ढाडमा छ होइन, त्यसै यहाँनिर म्युजिक छ कि म्युजिक स्टार छ यो भने चाहिँ तपाईँ अरू पनि त्यति सानो कि अझै छ? हजुर, त्यति मात्रै कि अरू छ? अरू पनि छ नि, किन हेर्न विचार छ कि? होइन त्यो अलिक केही धेरै छ कि, तर छन् अब नहेर्ने ठाउँतिर छन्, अब तपाईँलाई देखाउँ भने अब के भन्नु, अब तपाईँ सिक्नु होला। नहेर्ने ठाउँ चाहिँ कहाँ भन्नु, नहेर्ने ठाउँ चाहिँ कुन ठाउँलाई नहेर्ने ठाउँ भनिन्छ? के देखाउनु पऱ्यो हो तपाईँलाई, सिक्नु होला, सक्नुहुन्छ देखाउनु? के सक्दैन भन्नुको, फोरी तामाङ हो, देखाइदिन्छु अहिले म। हिम्मत छ छैन त तपाईँले, फ्यान भए ढल्लाबाट तपाईँ चाहिँ बरु अहिले सुईला नि फेरि पानी। ओके ओके, एउटा रमाइलो कुरो पनि। अनि जसरी तपाईँले यसरी ट्याटु भन्दाखेरि तपाईँलाई ट्याटु भन्दाखेरि अप्ठ्यारो लाग्दैन? त्यस्तो भन नि, अब पहिला पहिला अब त्यो खाने बेलामा होइन, यस्तो भनौँ पहिला पहिला चाहिँ त्यस्तो चिजहरू खाने भएर चाहिँ मैले त्यो उ गरेँ हो होइन, अहिले चाहिँ त्यस्तो हाने छैन मैले। अहिले चाहिँ बेकारमा हाने जस्तो लाग्ला जस्तो लाग् अहिले चाहिँ बेकारमा हाने जस्तो लाग्छ लाग्दैन? आफूले हानेको चिजहरू आफ्नो जिउमा भएको चिजहरू किन त्यो अप्ठ्यारो लाग्ने होइन, त्यस्तो अप्ठ्यारो केही कुनै भएको छैन। जुन तपाईँले सङ्गीतको सारेगामा हान्नुभयो नि होइन, तपाईँ गीत पनि गाउनुहुन्छ कि? गीत गाउँदैन मलाई आउँदैन। म्युजिक भिडियो पनि गर्नु भएको छ? हजुर। कतिवटा म्युजिक भिडियो गर्नु भएको छ? मैले म्युजिक भिडियो 3-4 छ होला। अहिले पछिल्लो समय चाहिँ तपाईँको म्युजिक भिडियो आउँदैछ कि छैन? छैन, एक दुईजनाले कुरा गरेर चाहिँ होइन म्युजिक भिडियो बनाउनु पर्छ भनेर, तर अहिले गरेको छैन म्युजिक भिडियो चाहिँ, सर्ट मुभीहरू चाहिँ त्यही हो। म्युजिक भिडियो मै काम गर्नु परेको खण्डमा कति पारिश्रमिक लिनुहुन्छ? त्यही अनुसारले अब सिम्पलमा चाहिँ सिम्पलै पैसा दाम गर्ने हो होइन, त्यस्तै टाइप मैले भन बिक्नीमा पनि गरेको छ होइन, बिक्नीमा चाहिँ अलिक पैसा धेरै लिन्छु होइन, किनकि अप्ठ्यारो हुन्छ आफूले होइन, त्यो सबै देखाउँदाखेरि एकदम गाह्रो हुन्छ कि दिमा नै टोकेर गर्छु त्यसमा होइन, अलिक सिम्पलमा चाहिँ पारिश्रम कमै गर्छु। जस्तै तपाईँले दामै तोक्ने डिमान्डै तोक्ने भन्नाले चाहिँ कति जति तोक्नु छ बिक्रीमा गर्नु बिक्रीमा गर्नु पर्छ? लगभग म 40,000 तोक्छु होला बिक्रीमा। सिम्पल गर्दाखेरि अलिक थोरै, सिम्पलमा अलिक थोरै भनौँ न, म्याक्सिमम् थोरै नै हो। हजुर, हामी कुराकानीमा एकदमै अलिकति रमाइलो पनि कुरा गऱ्यौँ होइन, अब इन्टरनेटमा तपाईँको कुराहरू केही थुप्रै कुरा जानकारी पनि लियौँ होइन, अब अरू तपाईँको अरू योजना चाहिँ के छन्? मेरो योजना त्यही त, पैसा कमाउने अनि जम्मा गराउने होइन, अब फ्यामिलीलाई पाल्ने, अब फ्यामिलीलाई के गरौँ भन्ने त्यो धोका छ होइन, अब के हुन्छ पछि गएर हेरौँ होइन, समयले साथ दिए भने चाहिँ त्यो हुन्छ। जस्तो अहिलेसम्म कमाउनु भएको पैसाले फ्यामिलीलाई पाल्दै ठिक हुनुभएको छ या जम्मा पनि गर्नुभएको छ? हो होइन, अब सबै चिजहरू हप्ने बुझ्ने सुत्ने धर्ने पैसा तिरेर बस्नुपर्छ होइन, त्यो गर्नुपर्छ, त्यसैले नै अब बिस्तारै बिस्तारै पछि के हुन्छ होइन, कमाउँदै जाऊँ त्यही हो। पछि कमाएपछि जे होला होला अथवा होला। अनि जुन तपाईँले जुन मेरो बोयफ्रेन्ड छ भनेर पनि भन्नुभएको थियो, बिहे चाहिँ पछि उहीँसँग हुने हो कि वा अरूसँग हुने हो कि, तपाईँको मन चाहिँ के छ? होइन पढिरहेछ अनि काम पनि गरिरहेछ होइन, अन्त बाहिर गएपछि हाम्रो दुईजनाको बे चाहिँ अब गर्ने कुरो चाहिँ सल्लाह भइरहेछ कि। जुन बोयफ्रेन्ड चाहिँ जुन त्यो जुन तपाईँको भिडियो आएको थियो उहाँ नै हो कि अर्को? उहाँ नै हो। जस्तै उहाँले तपाईँलाई यसरी बाहिर हिँड्दा अरूसँग बोल्दा त्यो उहाँले के कम्प्लेन गर्नु चाहिँ गर्नु? कुरै नगर्नु, उहाँ एकदम सोझो छ, के भन्नु तपाईँलाई, सोझो छ भनेपछि सोझो भनेर तपाईँले फसाएको त होइन नि? फसाएको होइन, म त्यस्तो मन पर्दैन, मलाई सोझो केटा मनपर्छ त्यसैले हो होइन, अब त्यस्तो मैले कहाँ अरूले कसैले म फसाउन चाहन्न पनि, म बडो भिख माग्छु होइन। जस्तै अघि नै मैले भनिहालेँ, मान्छे हरेक मान्छेलाई घाँस बाँस कपास जसरी कम्पलसरी चिज हो, त्यसमा एउटा सेक्स पनि कम्पलसरी, जस्तै सन्तान उत्पादनदेखि लिएर होइन, यो संसार चाहिँ एउटा प्रकृतिको नियमदेखि लिएर हरेक इच्छापूर्ति हुन्छ अथवा इच्छापूर्तिको लागि पनि चाहिने नै हो होइन, त्यो हामीले सर्वविदितै छ, तर कतिले बाहिर रूपमा देखाउँछन्
कतिले भित्रै आफै दबाएर राख्छन् हैन सेक्स गर्न हरेक मान्छेलाई चाहना हुन्छ तर कतिले मन भित्रै दबाएर राख्छन् ती चाहनाहरूलाई कतिले बाहिर एक्सपोज गर्छ हैन कति देखाउँछन् त्यति मात्रै फरक तपाईले बाहिर देखाउनुहुन्छ हैन अरूले भित्र लुकाउँछन् त्यति फरक छ तर तपाईले यसरी बाहिर एक्सपोज गर्दाखेरि तपाईले देखाउँदाखेरि आजसम्म राम्रो नराम्रो हैन माया पनि पाउनु भएको छ गाली पनि पाउनु भएको छ हैन धेरै माया पनि पाएको छ धेरै गाली पनि गरेछ अब आफूलाई चिनेको जतिले माया गरेछ नचिनेले अब गाली गरेछ हेतुति यान भन्छ मलाई मतलब छैन नराम्रो कमेन्टहरु गरेको छैन तर मलाई मतलब छैन गरोस् है मलाई त मतलब छैन तर ती नराम्रो कमेन्ट गर्नेहरु नै खोजी खोजी हिराका छ हिराको हुन्छ हेरोस् जस लाग्छ मलाई त किनकि मन पर्दै भने नयाँ देशकियाले न त्यति जस्तै एउटा कुरो हैन हेर्न खोज्नेलाई कति सम्म देखाउनुहुन्छ तपाई हेर्न खोज्ने चाहिँ कति हेर्ने खोज्नेलाई देखाउँथ्यो तर के गर्नु कति सम्म कति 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 सम्म देखाउनुहुन्छ कति सम्म कस्तो पब्लिकमा होइन सेपरेट ठाउँमा अथवा काही सेपरेट ठाउँमा हेर्नेलाई के नङ्गै नङ्गै देहर भएन के भने हेर्ने खोज्ने त अब के नङ्गै देखिसके पनि प्रायः सबैले देखिसके पनि होला होइन अब त्यस्तै हो तपाईँले कुरा चाहिँ के हाल्नुभयो योभन्दा अगाडि तपाईँको त्यस्तै फिल्म पनि आएको थियो होइन एउटा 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 भिडियोमा आएको थियो म तपाईँले हुन्छ नि मेरो नदेख्ने भनेको अब मेरो फेसबुकमा पहिले पहिला साथी भएर होइन तिम्रो सबै चिजहरू देखिसक्यो अब त्यो मात्रै देख्न बाँकी छ भन्थे कि त्यो मात्रै देख्न बाँकी छ भन्थेँ होइन अनि मेरो पाल कमेन्ट रिप्लाई गर्थ्यौँ अब देख्न बाँकी छ कुनै दिनमा देख्ला भन्थेँ मैले होइन भने जस्तो अब मुखले भने जस्तो त्यस्तो कुरो भयो कि त्यस्तो जस्तै जस्तै बाहिर रुप्ने आयो होइन अब त्यस्तो भन त्यो कुराहरू अब गैसे कुराहरू के निकाल्नु होइन अब त्यो भाइरल भएको चिजहरू हो गैसे कुरो के निकाल्नु अरूले ब्ल्याकमेल गरेको चिजहरू किन निकाल्नु अब गैसे कुरो ननिकाल्नु न त्यो प्रसङ्ग निस्किहाले अलिकति जोड्न चाहिँ चाहेँ मैले कुरा ननिकाल्नु भन्दा पनि थरी निकाल्नु मन लाग्यो मलाई त्यो त्यो चिज चाहिँ जुन त्यो घटना भयो होइन जुन त्यो जुन भाइरल भयो त्यो भिडियो होइन सेस गरेको भिडियो भाइरल भयो त्यो चाहिँ कसरी घटेको थियो अथवा कसले खिचेको थियो त्यो चाहिँ त्यो खिच्ने चाहिँ के भन्नु आफैले भनौँ न आफैले खिचे तर त्यो त्यो त्यस्तो लाग्छ भन्नाले त्यस्तो होइन कि त्यो म खिचेर गड प्रमिस मैले त्यो ल्याएर थियो होइन अब त्यो बुटी पनि ल्याएर छ बुद्धिस्टहरू पनि हो होइन मैले त्यस्तो कहिले पनि गर्न चाहेको छैन होइन किनकि एकछिनको लागि होइन रोमान्स गरेर एकछिनको लागि खिचेर होइन हेर्छु भनेर मैले खिचेको थिएँ अनि त्यसपछि आफूलाई दसैँ पर्दाखेरि जे पनि हुन्छ भन्थेँ होइन तर त्यतिखेर मेरो मोबाइल बिग्रेँ कि यही मोबाइल हो होइन मोबाइल बिग्रेँ अनि त्यसपछि मोबाइल बनाउन लगेको अब मोबाइल पसलको मान्छेले पहिले नै मैले भन्थेँ हेर्दै अब मेरो मोबाइलमा यस्तो यस्तो छ होइन यस्तो चाहिँ नहोस् भोलि तपाईँलाई अप्ठ्यारो होला यस्तो मलाई पनि अप्ठ्यारो हुन्छ यस्तो नहोस् मैले उसले पहिले नै भनेको तर उसले बाई चान्स म भोलिपल्ट मोबाइल बना लिन जाँथेँ त्यसले त्यो गरिसके हालिसकेको रहेछ कि भनेपछि यो त्यो भिडियो चाहिँ मोबाइल पसलबाट आउट भएको मैले अनि त्यसपछि अनि त्यस्तै त्यस्तै भयो कि अनि त्यसपछि चिनेकै मान्छे थियो होइन चिनेकै मान्छे अनि त्यस्तो त्यस्तो भयो अनि त्यसपछि अब त्यसले सम्हाल्नु पनि पाएन कि अनि त्यसपछि मैले होइन भनेर त्यसले जबरजस्ती गर्न थालेँ होइन अनि त्यसपछि अब त्यसपछि पछि पछि अब त्यसै यताउति यताउति गर्दै ड्यासिट भयो अब कुरा अनि त्यो कुरो त्यस्तै भयो तर जुन भिडियो खिचाइको एङ्गलहरू थियो कि झन् त्यो आफै सेल्फी हानेर खिचेको जस्तो थिएन होइन किनभने एङ्गल एङ्गलले खिचेको थियो जुन कुरा फोकस गर्नुपर्ने त्यो कुरा फोकस गरिएको थियो त्यो भिडियो एङ्गल एङ्गल मिल्यो थाहा छ कि म त्यो सबैले त्यस्तै भनेर त्यो भिडियो तिमीले खिचिनु होइन सबैले त्यो कसैले बाहिर राखेर क्यामेरा राखेर खिचेको हो होइन त्यसरी एङ्कल एङ्कल छ त्यो फोटो के भिडियो खिचेको तिमीले होइन अरूले खिचेको भने कि होइन तर मैले किनभने कि म ढाँड्दैन नि त जे कुरा मैले ढाँड्दैन फ्याङ बोल्छु होइन म आफूले खिचेको हो होइन अनि मैले हातमा ढोम गएर केस पनि गरेँ होइन अनि त्यो भिडियो म आफूले खिचेको हो अनि किनकि मोबाइल बिग्रिखेरि मोबाइल बनाउनु लाँदाखेरि त्यो मोबाइल पसलको मान्छेले चाहिँ हालेको हो तर खिच्ने चाहिँ म आफै हो भनेको मैले तर त्यो जुन सेक्स गर्नुभयो तपाईँ दुईजनाले त्यो चाहिँ सल्लाहले गर्नुभएको थियो त्यो त सल्लाहले हो खिच्नु पनि सल्लाहले भिडियो खिचेपछि अनि त्यो सल्लाहले गर्थ्यो नि त त्यो भिडियो खिच्नु पनि सल्लाहले उसले भिडियो खिचौँ हेरौँ गरिसकेपछि कस्तो हुन्छ हेरौँ भन्नु मेरो त्यो केटा त एकदम सोझो छ तर भिडियो खिच्ने नै मै हो अनि तपाईँ नै सिख भएर चाहिँ केटालाई बोलाउनु भएको हजुर हो
त्यसपछि तपाईले केस गर्नुभयो हनुमान ढोकामा त्यो डेटसिट गरम है त्यो नगरम अब बितिसकेको कुरालाई के निकाल्नु हैन त्यो मलाई टेन्सन हुन्छ नि त अलिकति ओके त्यसलाई क्लोज गर त्यो च्याप्टर क्लोज जस्तै फेरि अर्को एउटा कुनै मिडियामा तपाईले म चाहिँ धेरै जनासँग गरेँ हैन 50-60 जना ए 50-60 हजारसँग गरिसके भने चाहिँ एउटा रेडीमेड जवाफ दिनुभएको छ के यसलाई क्लियरफाई गर्नुस् फ्याक्ट कुरा चाहिँ भन्नुस् न फ्याक्ट कुरा भन्नाले अब कस्तो भने यसो सोच्दाखेरि मनमा त्यति चाहिँ पुग्यो होला जस्तो लाग्ने अन्दाजले मैले त्यो भनेको हो किनकि अब पब्लिकमा मान्छेहरूले चाहिँ यति यो चाहिँ होइन यो चाहिँ गलत हो भने चाहिँ भने कि होइन मलाई कस्तो लाग्यो आफूले यसो सोचेर बस्यो होइन अब भनौँ न क्वेसन अब सोध्ने नै त्यस्तो छ नि त सोध्ने नै त्यस्तो छ अनि भन्ने पनि त्यस्तो छ भन्ने हुन्छ नि टिट फर ट्याट भन्छ इङ्ग्लिसमा सोध्नेलाई त्यसरी भनिहाल्यो सोधिहाल्यो अनि मैले यसो अन्दाज गरेँ कि होइन यसो सोध्दै त्यति नै पुगेँ क्या हो भनेर मैले त्यति भनेको तर अन्त त्यति त पुगेको छैन जस्तो लाग्यो मलाई त्यति चाहिँ पुगिनँ कति जति चाहिँ पुग्यो होला त आज सोचेर विचार गरेर बिस्तारै आनन्दले दिमागले सोचेर भन्नुहोस् म नभनौँ त्यो कुरो चाहिँ नभनौँ म त्यो पहिले नै भनिसकेँ होइन त्यो त अब मेरो अन्दाज हो अन्दाजले चाहिँ त्यति पुग्यो होला भन्ने मैले त्यो चाहिँ भनेको हो तर अहिले पनि नर्मल्ली भन्दा पनि 100-150 चाहिँ काट्यो 100-150 त्योभन्दा बढी नै होला जस्तो लाग्छ मलाई चाहिँ फ्याक्ट कुरो रियल चाहिँ बढी नै होला नि यति चाहिँ भनेर म भन्न तोकेर सक्दैन अब पहिले त्यस्तो भन्यो होइन 50-60 हजार नि 50-60 हजार भएको छ नि यो फटा फेक हो यो भन्यो नि त मान्छेले यो त्यत्तिकै भनेको भन्यो नि त होइन अब मैले चाहिँ किन यसो सोचेर आउँदाखेरि चाहिँ त्यति चाहिँ पुग्यो होला भन्ने मैले त्यति चाहिँ भनेको तर तपाईँले जतिसँग गर्नुभयो जे जे गर्नुभयो त्यो आफ्नो आफ्नो कुराको आफ्नो अधिकारको कुरो हो होइन तपाईँको नैसर्गिक अधिकार हो होइन तपाईँले गर्न तपाईँले इच्छाले तपाईँको मनको इच्छाले लागेको कुरो मनले माइकर गर्न पाउनुपर्छ तपाईँले खानु मन लागेको खानु पाउनुपर्छ तपाईँले लगाउनु मन लागेको कपडा लगाउनुपर्छ त्यो तपाईँको अधिकारको कुरो हो तर तपाईँले गरेको चिजले तपाईँले गरेको कुराले अरूलाई हानि नोक्सानी अथवा डिस्टर्ब गर्नु भएन त्यति होइन त त्यति हो तर तपाईँले त्यस्तो समाजमा चाहिँ अफवाह फैलाउने विकृति फैलाउने नराम्रो कल्चर बिगार्ने काम गरे जस्तो त लाग्दैन मलाई त्यस्तो लाग्दैन अब प्राय मान्छेहरूले त्यस्तै भन्छ होइन तर मलाई चाहिँ त्यस्तो लाग्दैन म मात्र छैन होला संसारमा अरू पनि होला हट मैले त्यति कपड लाग्यो भने म त्यस्तो हुन्छ र हो कि भने कपड लगाउँदा पनि नराम्रो हुने लगाउँदा पनि नराम्रो हुने त्यस्तो होइन नि त तर आज त तपाईँ हटभन्दा पनि एकदमै सिम्पल भएर आउनु भएको छ नि सिम्पलै छु भनेपछि परि तामाङ सिम्पल पनि हुँदो रहेछ घर वरिपरि भएर पनि होला होइन सिम्पल भएर हिँड्नु पऱ्यो नि त हो कि होइन बाहिर जाँदा चाहिँ खोलेर हिँड्नुहुन्छ खोलेर हिँड्नै हिँड्नु भएन खोलेर भनेलाई अब पब्लिकमा के खोलेर हिँड्नु होइन अब हेरिसकेको छ बाबुले पब्लिक नहेर्ने हेरिसक्यो होइन त्यो के भन्नु अब सिम्पलै भएर हिँड्छु यताउति हिँड्दाखेरि होइन त्यस्तै अब त्यतै काम पर्दा यताउति सुटिङ पर्दा चाहिँ अलिकति हट टाइपको लुगा लाउँछु होइन यताउति हिँड्दाखेरि अलिकति त्यति हाफ कटर त सधैँले पनि लगाइहाल्छ नि होइन त्यो त तर एउटा कुरा जस्तै फरिजी तपाईँ यसरी 100-150 जानभन्दा अलिकति माथि नै भयो होला भन्नु पनि अहिले फ्याक्टको रियल कुरो फ्याक्ट चाहिँ त्यति भयो होला भन्नु यो पनि एकदम म्याक्सिमम नै हो होइन किनभने धेरै नै हो कतिले त श्रीमान श्रीमतीसँग मात्रै यस्तो सम्बन्ध राखेका हुन्छन् त्यो त अपवादको रूपमा थोरैले तर धेरैले एकभन्दा बढी अथवा एकभन्दा दुई एक दुईजनासँग त बढी राखेका नै बढी प्राय छ होइन हजुर धेरैको भएर हुन्छ कि अब कतिजना मान्छे आएर हुन्छ होइन मेरो त्यो केस पर्दाखेरि म हनुमान ढोकम जाँदाखेरि अब कति मान्छेको देखिरहेको हुन्छ कति मान्छे आएर हुन्छ होइन मेरो मात्रै होइन घटना सबैको त्यस्तै भएर हुन्छ कि कतिको आउँछ कतिको आउँदैन त्यही हो कि तर मैले यो सोध्नु खोजिरहेको थिएँ तपाईँसँग यसरी तपाईँ किन बढीसँग सम्बन्ध राखेर हिँड्नुहुन्छ तपाईँको बाध्यता या रहर या तपाईँ बढी सिख भएर अथवा बढी चाहिँ इमोसनल भएर त्यस्तो होइन अब त्यो भनेको चिज त अब आफ्नो ठाउँमा छ होइन अब किन मेरो एउटा चिज बाध्यता त पनि छ होइन त्यस कारणले म त्यही जान्न खोजिरहेको छु कति बाध्यताले गर्छन् कति रहरले गर्छन् कति आफ्नै यौन इच्छा पुरा गर्नलाई मात्रै गरिरहेका हुन्छन् तपाईँको चाहिँ वास्तविक हो तपाईँको बाध्यता हो रहर हो या त तपाईँले बढी यौन इच्छा भएर होइन मेरो बाध्यतै हो के छ बाध्यता भनिदिनुहोस् त आज
अब मेरो घरको स्थिति अलिकति कम छ, अनि त्यसो अब घरको फ्यामिली सबै पाल्नु पर्छ होइन, भाइ कमजोर छ, मुटु रोगी छ होइन, उसको अपरेसन गरिसकेँ, सक्सेसफुल भइसकेँ, त्यसैले अब अलिअलि ऋण पनि छ नि त घरमा, अब पहिला पो अब घर जग्गा सबै बेचेँ होइन, पछि अहिले पछि मैले अलिअलि गरेर जम्मा गरेछ होइन, त्यही गरेर बाबा मम्मी यतै राखेको छु काठमाडौँ, त्यसै गरेर घरमा पालिरहेको छु भनौँ न, यतुति गरेर भए पनि अब पालिरहेको छु होइन, त्यस्तै हो कमाउने जमाउने सम्पूर्ण घरको खर्च चलाउने तपाईँ। म यही कुरा जान्न खोजिरहेको छु किनभने कतिपय रहरले गर्छ रत्नपारमा त्यतिकै गएर मान्छे बस्दैनन्, ठमेला गरेर त्यतिकै बस्दैन, किनभने हरेक मान्छेको बाध्यता हुन्छ होइन, नराम्रो कुनैहरूलाई नराम्रो नभन्नुहोस् होइन, किनकि त्यो नारीहरूले सब मान्छेले भन्छ नि त्यो नराम्रो काम गरेर हिँड्ने यति भन्छ नि, सबै आफ्नो बाध्यता हो कि, त्यस्तो नराम्रो भन्यो भने काम हो होइन, कामले नराम्रो कहिले भन्नु, काम गर्नुपर्छ, भगर सोरे पनि अब घाँस काटे पनि काम हो होइन, अब भारी भयो पनि काम हो, अब त्यो काम गरे पनि कामै त हुनु हो कि, अघि कामै गरेर पैसा कमाउने हो होइन, त्यो नराम्रो भन्नु हुँदैन कहिले। एकदमै तपाईँको कुरामा हामी पनि सहमत छौँ किनभने हरेक मान्छे रहरले त्यत्तिकै बदनाम हुन्छु अथवा रहरले गरेर चाहिँ नराम्रो काम गर्छु अथवा नराम्रो के अरे बाध्यता बिना नै म चाहिँ गलत बाटोमा हिँड्छु भनेर कसैले पनि भनिँदैन, सबैले सकारात्मक बाटो र राम्रै काम गर्छु समाजलाई सकारात्मक सन्देशै दिन्छु भनिरहेका हुन्छन्, तर कतिमय बाध्यताले आफ्नो बाध्यता पनि त्यसै गरिरहेको हुन्छन् होइन, सबैले त्यो आफ्नो आफ्नो बाध्यता हो, त्यसमा तपाईँको पनि बाध्यता रहेछ होइन, बाध्यता छ, हामी त्यसमा कुनै आपत्ति छैन। जस्तै भाइ चाहिँ मुटु रोगी भन्नुभयो नि, कति वर्षको हुनुहुन्छ, कस्तो खालको रोग मुटु?